रुपए काटा। ये चीज सुनताला सुन्तला सौँफ र डल्ले खोर्सानी पिसेर अचार बनाएँ। यो सुन्तला चाहिँ मैले किन यसो गर्दैछु भने खाने टाइममा चाहिँ टक्कै काट्यौँ भने चाहिँ हावा पस्दैन, मिठो हुन्छ, एकदमै टेस्ट ओरिजिनल टेस्ट चाहिँ बस्छ फ्लेभर ओरेन्जको। भरै अघि काटेर अचार बनायौँ भने चाहिँ तितो हुन्छ, हावा पस्छ भन्छ नि। सो यहाँ चाहिँ अचार पिसेर राखेको छ। अब चाहिँ म खोर्सानी पिसेर राखेको देख्दैछ कि छैन, अनि यो चाहिँ सौँफ यति बेला बस्तीमा मजाले पाइन्छ। यो चाहिँ मेरो पापाले सुन्तला र सौँफको सिजनमा जहिले पनि यसरी बनाएर खुवाउनुहुन्थ्यो। सो आप्पाको सम्झनामा आज यो सुन्तला र खोर्सानी सौँफको अचार। सो आजको मेरो खानामा चाहिँ स्पेसियल यो मेथीको टुसा, मेथी भिजाएर उमारेको टुसा, डल्ले खोर्सानी, अनि यो मही, मकैको चामल। ओहो, सागको सब्जी ल्याउनै बिर्सेछु हौ नियम। साग र सिमी, मैले त साग र सिमी भुटेको थिएँ, घिउ सिमी ल्याउनै भुलेछु, ल्याउँदैछ। आमा, कस्तो खाउनु लाग्यो ल हजुरहरूलाई यो फर्स्ट बाइट है। बिर्सेछ नि यो चाहिँ घिउ सिमी र साग भुटेको, एकदम सादा। अब यसमा मही लगाइदिन्छु। तपाईँहरू कसलाई यसको याद आयो? हामी गाउँ बस्तीमा अहिले प्रशस्तै हरियो परियो यसरी खाने गर्थ्यौँ, ठुलो परिवारमा एकदम मिठो हुन्छ। दाँतमै लाग्यो, मही चाहिँ मैले घरमै बनाएको ल। चिरुप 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 मिठो, अलिक लामो टुसा पलायो भने चाहिँ तितो हुँदैन। यस्तो मिठो भएको छ कि तपाईँहरू पनि यसरी सुन्तला र सौँफको अचार खानुहोस् है बनाएर। एक सिजन गुलियो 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 पिरो
डल्ले खोर्सानी लगाएर भुटेको आमा कस्तो अड्क्यो यो खाना चाहिँ चम्मचले खाने खाना होइन हातले गम गम खाने खाना हो कि अप्ठ्यारो नमानिकन खानुपर्छ पाहुना जान्दा पनि यसको स्वाद नै यसरी आउँछ टेस्ट नै मसिनो डल्ले के हो यति बेला फलिसकेको एकदमै मिठो भएछ हौ
सुन्तलाको दाना झर यो खालको खानालाई चाहिँ हात धोएर मजाले मुछेर हात चाट्दा थाल चाट्दा खायो भने मात्रै स्वादिष्ट हुन्छ। अझै खाला जस्तो भयो कि योहरू छिटो छिटो खाइहाल्नुपर्छ है, हावा पसेर तितो हुन्छ भने टेस्टै हराउँछ। यिनीहरू चाहिँ राखेर खान्छु, एकदमै मिठो भयो स्वादिष्ट। तपाईँहरू पनि यस्तै खानाहरू बनाएर खानुहोस् है घरमा, अब जा विन्टर हो। हस् त आजको मेरो भिडियोलाई एन्ड गर्न चाहन्छु, अर्को भिडियो लिएर आउनेछु, तबसम्मलाई बिदा दिनुहोस्। नमस्ते, बाई।